आक्षेप गरिरहेका छौँ। त्यसको अतिरिक्त अमेरिकामा बसेर मध्यपश्चिमाञ्चल विश्वविद्यालयको समुन्नतिको लागि पर्नुहुने डाक्टर उत्तम गौरीलाई पनि बधाई दिन चाहन्छौँ र हामीले उहाँहरूलाई सम्मान पत्रको व्यवस्था गरेका छौँ। धन्यवाद डाक्टर उत्तम गौली ज्यूले अन्तर्राष्ट्रिय स्तरमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई चिनाउन, यसको पाठ्यक्रमलाई अन्तर्राष्ट्रियकरण गर्न, शिक्षक विद्यार्थी कर्मचारीहरूको पेसागत क्षमता वृद्धि विकास गर्नका लागि भर्चुअल माध्यमबाट विभिन्न माध्यमबाट उहाँले जे योगदान गर्नुभएको छ, हिजो स्थापनाकालदेखिको आजसम्मको उहाँको अनवरत योगदानको हामी उच्च सम्मान गर्दै हामी उहाँलाई उहाँका आमा बुबा उपस्थित हुनुभएको हामीले खबर पाएका छौँ। म आदरणीय मधुप्रसाद गौली र भगवती गौलीज्यूलाई मञ्चमा आई दोसल्ला ग्रहण गर्दिन र यो डाक्टर उत्तम गौलीज्यूको सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू मञ्चमा यहीँ आइपुग्नु भएको खबर हामीले प्राप्त गरेका छौँ। हामी उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँको बुवा आइपुग्नु भएको छ, म उहाँलाई लेखिएको भाषा यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेत नेपाल सम्मान पत्र डाक्टर उत्तम गौलीज्यू वीरनगर छ सुर्खेत, हाल अमेरिका मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्रागिक उन्नयनमा अमेरिकामा बसेर पनि योगदान पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै नौ वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। सहयोग एवं सहकारीका सदैव अपेक्षा गर्दै हार्दिक धन्यवाद व्यक्त गरिन्छ। माननीय दुर्गा केशर खनाल प्रमुख अतिथि, प्रदेश प्रमुख कर्णाली प्रदेश, डाक्टर उपेन्द्र कुमार कोइराला पूर्वती 2076-33 उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र प्रदान गरिदिन माननीय दुर्गा केशर खनाल प्रमुख अतिथि तथा प्रदेश प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु र साथ दिनका लागि हाम्रो विश्वविद्यालयको उपकुलपति उपेन्द्र कुमार कोइरालाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको स्थापनाकालदेखि प्रागिक उन्नयन र विकासमा अहोरात खटिरहनुभएका, हाल अमेरिकामा रहेर पनि नेपालमा रहेको आफ्नो क्षेत्रको विश्वविद्यालयलाई अतुलनीय योगदान गर्नुहुने डाक्टर उत्तम कुमार गौलीका बुवा आमाले छोराको नाममा र उहाँको समेत अपनत्व हुने गरिकन मधुप्रसाद गौली र भगवती गौली उहाँका मातापिता पूजनीय मातापिता हुनुहुन्छ, उहाँहरूलाई हामी हाम्रो विश्वविद्यालयको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हृदयदेखि नै उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र विश्वविद्यालयको अन्तर्राष्ट्रियकरण र राष्ट्रिय स्तरको यसको प्रागिक उन्नयनमा उहाँ जस्तै गत वर्ष मात्रै आउनुभएका डाक्टर श्याम शर्मा, डाक्टर कृष्ण विष्ट लगायत सबैलाई चाहिँ हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हामी उहाँप्रति हार्दिक आभारी छौँ। उहाँलाई हार्दिक धन्यवाद र नमन व्यक्त गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। मन खोलो चाहिँ लाग्छ, मन खोलो
पानी खाइजो लाग्छ हे हे मना खाको तोला सँग पंखो लौजे लाग्छ हे हे सीता आली चिसो पानी खाइजो लाग्छ हे हे मना खाको तोला सँग पंखो लौजे लाग्छ मध्यपश्चिमाञ्चल विश्वविद्यालयको नौ वार्षिक उत्सव समारोह सभाका प्रमुख अतिथि समेत रहनुभएका कर्णाली प्रदेशका माननीय प्रदेश प्रमुख दुर्गा किसार खनालज्यूलाई आज आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मध्यपश्चिम विश्वविद्यालय को आयोजनामा आज हामी मध्यपश्चिम विश्वविद्यालयको नौ वार्षिक उत्सव मनाइरहेका छौँ। यस वार्षिक उत्सव समारोहका सभापति एवं यो मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति श्रीमान उपकुलपतिज्यू र आजको
यो नौ वार्षिकोत्सव का उपलक्ष्य में